यहाँ चाहिँ यो भैयाले दोकान खुला राखेर रम्फूमा चलाइरहेछ। हेर्नुहोस् तपाईँ उसलाई सम्झाउँदाखेरि उसले दोकान खोलेको होइन, किराइदारलाई सौदा दिएको भन्ने कुराहरू के कसो गर्दैछ। यहाँ हेर्नुहोस् बेलुका दिँदा के हुन्थ्यो, तिमीहरूलाई त्यत्रो भनेको के हो। यिनीहरूले पनि दोकान होटल खुला राखिरहेछ रम्फूमा, तपाईँहरूले देखिरहनु भएको छ यसरी होटल देख्नुहोस्। हेर्नुहोस् अब हामीले होइन, यहाँनिर गीत सुन्नुहोस्, ए मजाले गीत बजाएर हेर्नुहोस्, गीत बजाएर ए भाँडा साँडा माझिरहेछ यही हो, सब भाँडा साँडा माझेर यिनीहरू हो, यो भाइहरू यिनीहरूले हो, यिनीहरू सबैले हेर्नुहुन्छ है। ए मालिक यहाँ रहेछ, मालिक हेर्नुहोस् यहाँनिर यो मालिक छ, उनीहरू टेर्दैन यिनीहरूले कसैले पनि, सिक्किमेले कोअपरेट गरेको कुराहरूमा यिनीहरू टेर्दैन। यहाँ तपाईँ दोकानको नाम हेर्नुहोस्, यहाँनिर श्री बालाजी रहेछ रहेछ हो, उनीहरू मालिक रहेछ, उनीहरूले टेर्दैन होइन, तपाईँहरू देखिरहनु भएको छ उनीहरूले टेर्दैन, उनीहरूले टेरेको भए यिनीहरूले यसरी खुल्ला गर्दैन थियो हो।